नेपाल 4K टेलिभिजन अब तपाई सँगसँगै नमस्कार जी नेपाल समाचारमा स्वागत छ म लक्ष्मी घतानी सुरु गरौ प्रमुख समाचारका शीर्षकहरूबाट चार देशका राजदूतले लिए राष्ट्रपति समक्ष शपथ देशको हितमा काम गर्न सबैलाई आग्रह स्थानीय तहको उपनिर्वाचन मतदान शान्तिपूर्ण रूपमा सम्पन्न कुल 376 उम्मेद्वार चुनावी प्रतिस्पर्धा रहेको आयोगद्वारा जानकारी लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्य र सुदूरपश्चिम प्रदेश प्रमुख मियाबीच भेटवार्ता प्रदेश सरकारको भूमिकालाई अझै प्रभावकारी बनाउने बारे छलफल भारतको तमिलनाडुमा फिङ्गल आदि आउने भारतीय मौसम विभागको अनुमान प्रशासनद्वारा उच्च सतर्कता अपनाई उद्धारका लागि तयार हुन निर्देशन र नेपाल प्रिमियर लिग क्रिकेट खेल हिजोदेखि सुरु खेलको पहिलो चरणमा जनकपुर बोल्टर्सद्वारा विराटनगर किङ्स पराजित अब समाचार विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष चार देशका राजदूतले शपथ ग्रहण गर्नुभएको छ आज बिहान शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति समक्ष अमेरिकाका लागि नेपाली राजदूतमा लोक दर्शन रिग्मी जर्मनीका लागि डाक्टर शैल रूपा खेती साउदी अरबका लागि डाक्टर नरेश विक्रम ढकाल र अस्ट्रेलियाका लागि चित्रलेखा यादवले शपथ ग्रहण गर्नुभएको हो शपथ ग्रहण कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा लगायतको उपस्थिति रहेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलेजा रेग्मी भट्टराईले जानकारी दिनुभएको छ स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि देशका विभिन्न स्थानमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ आज बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान भएको निर्वाचन आयोगले जनाएको छ नगरपालिका प्रमुख 1 उपप्रमुख 1 गाउँपालिका अध्यक्ष 2 उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी देशभर छरिएका पालिकामा 41 पदका लागि उपनिर्वाचन भएको थियो उपनिर्वाचनमा विभिन्न 20 राजनीतिक दल र स्वतन्त्र गरी 376 उम्मेद्वार प्रतिस्पर्धामा रहनु भएको छ मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले मतदाता परिचय पत्र नेपाली नागरिकताको प्रमाण पत्र राष्ट्रिय परिचय पत्र राहदानी स्थायी लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सकल प्रमाण पत्रका आधारमा मतदान रहेको आयोगले जनाएको छ मतदाता कार्यालय सुव्यवस्थित रूपमा सञ्चालन गरेको सबै राजनीतिक दल मतदाता उम्मेद्वार सञ्चारकर्मी पर्यवेक्षक लगायत सबै सरकारवालासँग आयोगले धन्यवाद समेत व्यक्त गरेको छ परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई अन्तर्गतका योजनाहरू अनुदान स्वरूप अघि बढाउन चीन सकारात्मक रहेको बताउनु भएको छ चीन भ्रमण सकेर स्वदेश फर्कनु भएकी परराष्ट्र मन्त्री राणाले आफूले चीन भ्रमणका क्रममा चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीमा बिआरआई प्रोजेक्ट अन्तर्गतका योजनाहरू अनुदानका रूपमा अघि बढाउन चीन सकारात्मक रहेको बताउनु भएको छ देशभित्रको परिस्थितिका कारण नेपालले ऋण लिन सक्ने अवस्था नभएको चिनिया पक्षलाई स्पष्ट पारेको पनि परराष्ट्र मन्त्री देउवाले जानकारी दिनुभएको छ उहाँले भ्रमणमा दुई देशको पारस्परिक सम्बन्धलाई मजबुत बनाउने भइरहेको कामहरू कसरी निरन्तरता दिने बारेमा छलफल भएको बताउनु भएको छ उहाँले व्यापार लगानी अन्तर्देशीय यातायात सञ्जाल आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ दुई देशको सम्बन्ध अघि बढाउने बारेमा छलफल गरेको बताउनु भएको छ अब हामीले गरिरहेको कामहरू दुई देशको पारस्परिक सम्बन्धलाई कसरी अगाडि बढाउने र भइरहेको कामहरूलाई कसरी निरन्तरता दिने भन्नेमा धेरै जस्तो छलफल भयो र यसमा चाहिँ व्यापार लगानी अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राख्यो महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामी पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ
र हाम्रो चाहिँ यो एउटा जुन गभर्मेन्ट आए पनि जुन पार्टीको सरकार भए पनि जुन सिस्टम भए पनि हाम्रो एउटा यो एउटा कन्सटेन्ट हाम्रो स्ट्यान्स रहेको छ नेपालको भनेर उहाँले चाहिँ यसमा खुसी पनि व्यक्त गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर राणाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा धेरै विषयहरू अघि बढ्ने अपेक्षा गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले 10 राष्ट्रिय खेलकुद फागुनभित्रै हुने दावी गर्नुभएको छ। आज सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले सो दावी गर्नुभएको हो। उहाँले 10 राष्ट्रिय खेलकुद प्रतियोगिताका खेलहरू कर्णालीमै र फागुनभित्रै हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले पत्रिकाले लेखेको समाचार हेरेर भ्रमणमा नपर्न पनि मन्त्री चौधरीले सांसदहरूसँग आग्रह गर्नुभयो। उहाँले 10 राष्ट्रिय खेलकुद मङ्सिर 2 गतेदेखि तोकिएकोमा भौतिक पूर्वाधारको कमीका कारण सञ्चालन गर्न नसकेको भए पनि अब मिति नसर्ने बताउनुभयो। प्रदेश सरकारले करोडौं लगानी गरेर रङ्गशाला बनाएको भन्दै फागुनमै हुनेमा विश्वस्त हुन आग्रह गर्नुभयो। भौतिक पूर्वाधार करिब सकिएको र अहिले पनि खेलाडीहरूको व्यवस्थापन ठूलो चुनौती रहेको बताउनुभयो। सबभन्दा पहिले तपाईँले कसले भ्रम सृजना गरिदियो, कसले पत्रिकाले निकालिदियो कर्णालीमा खेल हुँदैन, कर्णालीमा यो हुँदैन भनेर तपाईँहरूले कुन पत्रिकामा पढ्नुभयो, कहाँ पढ्नुभयो? तपाईँहरू प्रदेश सरकारले करोडौं लगानी गरेर रङ्गशाला बनाएको छ, तपाईँहरू ढुक्क हुनुहोस् है। खेलकुद कर्णालीमै हुन्छ, त्यसमा पनि फागुनमै हुन्छ भने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। पत्रिकाले के लेख्छ के लेख्दैन पत्रिकाको पछाडि नगइदिन मैले आग्रह गरेँ है, किनभने त्यत्रो प्रदेश सरकारले लगानी गरेको ठाउँमा अर्को ठाउँमा जाँदाखेरि त्यो तपाईँले खेल नहुने ठाउँ कि यो देशमा खेलै सुहा हुने ठाउँ हो, त्यस कारणले त्यसमा तपाईँले विश्वास दिलाउन चाहन्छु। कर्णाली नै हुन्छ है भन्ने त्यसमा पनि हाम्रो सोच 110% फागुनभित्रै हुन्छ, जे जे समस्या आउँछ झेल्दै अगाडि बढ्ने हो अब है, त्यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। एउटा डेट सिद्धियो, अर्को डेट पनि अब चेन्ज हुनेवाला छैन है, त्यो तपाईँहरूलाई मैले जानकारी गराउन चाहे। मन्त्री चौधरीले देश र युवाहरूको चाहना खेलकुदमा सोचेभन्दा बढी आकर्षण रहेको बताउनुभयो। सरकारले खेलकुदमा बजेट बढाउन नसके युवाहरूको चाहना पूरा हुन नसकिने उल्लेख गर्नुभयो। मुख्य दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईलाई अघि बढाउन सहमति भएको छ। दुई दलको कार्यदलले आर्थिक सहकारी, पूर्वाधार, कनेक्टिभिटी, परियोजना, व्यापार लगायतका क्षेत्रमा केन्द्रित भएर बिआरआई सहकार्य फेमओको मस्यौदा टुङ्गो लगाएको हो। चीनले प्रस्ताव गरेको बिआरआई कार्यक्रम कार्यान्वयन सम्झौता मस्यौदामा परिवर्तन गर्दै कार्यदलले बिआरआई सहकार्य फेमओक राख्ने सहमति गरेको बताइएको छ। मस्यौदामा नेपालले अनुदान मात्र स्वीकार गर्ने र त्यो नेपालको आवश्यक र राष्ट्रिय आवश्यकतामा निहित हुने उल्लेख गरिएको छ। मस्यौदामा चीनले अघि बढाएको बिआरआई र नेपालले 7 वर्ष अघि हस्ताक्षर गरेको बिआरआई समझदारी पत्रमा उल्लेख गरिएको भन्दा कुनै विशेष क्षेत्रहरू सहकार्य फ्रेमवर्क गर्नुपर्ने उल्लेख गरिएको छ। चीनसँग प्रस्ताव गरिने पूर्वाधार, सहरी विकास र कनेक्टिभिटीसँग सम्बन्धित 1 दर्जन परियोजनाहरू सूची समेत तयार भएको छ। राष्ट्रिय सभा सदस्यहरूले खेलकुद क्षेत्रमा लगानी बढाउन सरकारसँग आग्रह गरेका छन्। आज सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सांसदहरूले खेलाडी र खेलकुदमा लगानी बढाउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले जितेर आइसकेपछि खुसी हुने र स्याबासी दिनुभन्दा पहिला जित्नका लागि आवश्यक व्यवस्थापन गर्न लगानी बढाउनु पर्नेमा जोड दिएको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य सुमित्रा विसीले देशभरका खेलकुद भौतिक पूर्वाधार बन्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सबैतिर बजेट छर्नुभन्दा एउटामा लगानी गरेर समयमै सम्पन्न गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
उहाँले खेल जितेर आइसकेपछि खुसी हुने र बधाई दिने तर खेल जित्नका लागि लगानी नगर्ने परिपाटी अन्त्य गर्नुपर्ने बताउनुभयो। हुन त सबैतिर सबै क्षेत्रको खेलका बारेमा सबै हाम्रा देशभरिका यी प्रदेशहरूमा जुन भौतिक पूर्वाधारहरू पनि बन्नुपर्ने आवश्यकता हो र अब समस्या हुँदाहुँदै पनि जताततै छर्नुभन्दा कमसेकम एक ठाउँमा सम्पन्न गर्यो भने कमसेकम सबैतिर अधुरो रहनुभन्दा त्यो बजेट पनि एक ठाउँमा लगाउने र त्यो भौतिक पूर्वाधारहरू एक ठाउँ बन्यो भनेदेखि अब त्यहीँ गएर भए पनि खेलहरू सम्पन्न गर्न सकिने एउटा वातावरण हुन्थ्यो होला। र जुन फरक फरक छ ताइक्वान्डोमा अस्ति भर्खर महिला खेलाडीले देशको शिर ठाडो पारेर आउनु भएको छ, आइसकेपछि हामीले सम्मान पनि गऱ्यौँ। अहिले भर्खरै आजभोलिको एउटा न्युजमा आएको छ, यो हाम्रो अर्को के भन्छ त्यो हाम्रा दृष्टिविहीन साथीहरूले दृष्टिविहीन साथीहरूको ले खेल खेल्न जाँदाखेरि पनि सरकारले सहुलियत गरेन र उहाँहरू अर्को बाटो गएर भए पनि त्यहाँ चाहिँ के अरे चाहिँ खेलमा भाग लिएर सफलता प्राप्त पार्नुभएका कुराहरू जुन खालको आएको छ यसको बारेमा पनि के भएको हो चाहिँ मन्त्रीज्यूले पनि यसलाई जानकारी गराइदिनुहुनेछ। हामी जितेर समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य मदन कुमारी शाहले युवा तथा खेलकुद मन्त्रालयले युवाहरूको भन्दा बढी खेलकुदको क्षेत्रमा मात्रै काम गरिरहेको बताउनुभयो। उहाँले समग्र युवाहरूको विकासका लागि नीति भए पनि कार्यान्वयन गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले सिङ्गो मन्त्रालय नै खेलकुदमा केन्द्रित हुँदा पनि खेलकुदको स्थिति दयनीय रहेको उल्लेख गर्नुभयो। मलाई लाग्छ हाम्रो मन्त्रालयले हाम्रो सरकारले पनि यिनै कुराहरूलाई चाहिँ आफ्नो मार्गदर्शन मा राखेर काम गरिरहेको छ होला भन्ने लाग्छ मलाई। चाहिँ हाम्रो मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय तर चाहिँ हाम्रा चाहिँ बजेटहरूलाई हेर्ने हो भने हाम्रा चाहिँ छलफलहरूलाई हेर्ने हो भने यो चाहिँ खेलकुद मन्त्रालय मात्रै हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। यसको चाहिँ युवाहरूको जुन समग्र विकासका लागि जुन ब्रडली पोलिसी त छ होला होइन, छ पनि जस्तो मलाई लाग्छ, तर चाहिँ एक्सनमा जाँदाखेरि र हाम्रो माइन्ड सेटअपमा चाहिँ खेलकुद अलिक बढी नै रहेको छ। तर फेरि दुःखका साथ भन्नुपर्छ, एउटा सिङ्गो मन्त्रालयले मन्त्रालय जसको चाहिँ बोली वचन बजेट एभ्रिथिङ सबै कुरा मतलब चाहिँ खेलकुदमा केन्द्रित रहेको बेलामा पनि खेलकुदको स्थिति फेरि दयनीय अवस्था नै छ। यो चाहिँ बडा दुःखका साथ हामीले चाहिँ भन्नुपर्छ। अब मैले यहाँबाट धेरै कुरा त आइसकेको छ, मेरो जिज्ञासा हरेक विद्यालयमा एक खेल शिक्षकको व्यवस्था गरिनेछ भनेर हामीले राष्ट्रिय सभा सदस्य रेणु चन्दले खेलाडीहरूको दिगो व्यवस्थापन हुने गरी काम गर्न सरकारलाई सुझाव दिनुभयो। खेलमा युवा शक्ति आकर्षित गर्न उसको लागि जागिर र भत्ताको कुरा ऐनमा नै समावेश गर्नुपर्ने बताउनुभयो। उहाँले खण्डहरू रङ्गशालामा अभ्यास गराएर मेडलको आस गर्न नहुने बताउनुभयो। खेलाडीहरूको दिगो व्यवस्थापन हुने गरी यसैमा चाहिँ हामीले लेखेर ल्याउनु पर्यो। उहाँहरूलाई चाहिँ खेलमा युवा शक्तिलाई आकर्षित गर्नको निम्ति उसको जब ग्यारेन्टीको कुरा, उसको पेन्सनको कुरा ऐनमै लेखेर आउनु पर्यो, कानुनमै लेखेर आउनु पर्यो। त्यसो गर्दाखेरि खेलाडी चाहिँ अलपत्र पर्दैन, एउटा कुरा यो राख्यो। अब खण्ड रङ्गशालामा प्र्याक्टिस गराएर खेलाडीले मेडल ल्याओस् भन्ने अपेक्षा हामीले कसरी राख्ने त? र यो मौका त म सबै खेलाडीहरूलाई धन्यवाद दिनलाई पनि प्रयोग गर्न चाहन्छु। यति व्यतिथिका बावजुद एक्सिलेन्ट जब गर्नुभएको छ खेलाडीहरूले, त्यसको लागि हामी सबैले उहाँहरूलाई एप्रिसिएट गर्छौँ। अब प्रतियोगिता हुनुपर्ने हो, प्रतिभा पहिचान प्रतियोगिताबाट हुन्छ, त्यो भएन भन्ने छ। अब यो मोबाइलले धेरै चिज खायो होइन, धेरै चिज खाइसकेपछि मोबाइलबाट कुनै चिजले हाम्रा यङ्गर जेनेरेसनलाई टाढा गर्न सक्छ भने त्यो खेलै हो। समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य पदम बहादुर परियारले नेपालमा अपङ्गता भएका व्यक्तिहरूको सहभागितालाई प्रवर्धन गर्ने गरी नेपाल
पारा ओलम्पिक कमिटी र राष्ट्रिय पारा ओलम्पिक कमिटी दुईवटा समितिहरू गठन गरिएको प्रति आपत्ति जनाउनु भयो। उहाँले अपङ्गता भएका व्यक्तिहरूले नै नेतृत्व गरेको समिति हुँदाहुँदै अर्को समिति बनाएको प्रति आपत्ति जनाउनु भयो। नेपालमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदलाई उनीहरूको सहभागितालाई प्रवर्धन गर्ने गरेर नेपाल पारा ओलम्पिक कमिटी र राष्ट्रिय पारा ओलम्पिक कमिटी दुईवटा चाहिँ नै समितिहरू चाहिँ नै गठन भएको छ। अपाङ्गता भएकै व्यक्तिहरूले नेतृत्व गरेको समिति हुँदाहुँदै अपाङ्गता भएका व्यक्तिहरू पनि एक दुईजनालाई राखेर रा, तर अन्य व्यक्तिहरूले चाहिँ नै त्यसको नेतृत्व गरेर त्यो समिति चाहिँ नै बनाइएको छ र त्यसैले नै आधिकारिक बनाएर मन्त्रालयले चाहिँ नै विभिन्न तरिकाले कामहरू गरिरहेको सन्दर्भ छ। यो दुईवटा समिति चाहिँ नै किन चाहिँ भनौँ न एक्जिस्टेन्समा छ, किन यो दुईवटा समितिलाई यो समितिमध्येको आधिकारिक समिति कुन हो, जबकि दीपक कोइरालाले नेतृत्व गरेको समिति चाहिँ नै पहिला गठन भएको सबै हिसाबले प्रक्रियागत रूपमा गएको समितिलाई पनि माइनस गर्ने गरेर फेरि अर्को समिति बनाइयो। राष्ट्रिय सभा सदस्य परियारले राष्ट्रिय खेलकुद समयमा नै हुन नसके मन्त्रालयले गरेको काम नै नदेखिने भन्दै समयमै राष्ट्रिय खेलकुद सम्पन्न गर्न सरकारसँग आग्रह गर्नुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाबीच भेटवार्ता भएको छ। बुटोलमा भएको भेटवार्तामा सङ्घीयता कार्यान्वयन र समन्वयलाई प्रभावकारी बनाउने बारेमा कुराकानी भएको हो। अन्तर प्रदेश बीचमा असल अभ्यास र सिकाइहरूलाई आदान प्रदान गर्दै सङ्घीयता कार्यान्वयनको पक्षलाई बलियो बनाउने विकास परियोजना र कतिपय सामाजिक मुद्दा बारेमा समेत साझा नीति अवलम्बन गरेर अघि जान सकिने बारेमा मुख्यमन्त्री आचार्यले बताउनु भएको छ। त्यस अवसरमा मुख्यमन्त्री आचार्यले प्रदेशलाई बलियो बनाउने गरी अधिकारको प्रत्यायोजन कार्यान्वयन र सहकार्यलाई बलियो बनाउने गरी प्रदेश सरकारले भूमिका प्रभावकारी बनाउँदै लगेको बनेका नीति नियमको कार्यान्वयन गर्दै भ्रष्टाचार नियन्त्रण गर्न सरकारले अघि बढाएका योजना बारेमा जानकारी गराउनुभयो। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको आकांक्षा पूरा गर्न प्रदेश सरकारले आफ्नो भूमिकाहरू बढाउँदै लगेको बताउँदै मुख्यमन्त्री आचार्यले नीतिगत सुधार गर्दै हालसम्म बनेका ऐन कानुनको कार्यान्वयनलाई समेत प्रभावकारी बनाउन ध्यान दिएको भेटमा चर्चा भएको बताउनु भएको छ। योजना कार्यान्वयनमा देखिएका समस्यालाई दीर्घकालीन रूपमा हल गर्ने गरी सरकारले भूमिका बढाएको मुख्यमन्त्रीको भनाइ छ। त्यसैबीच भेटमा प्रदेशहरू बीचको समन्वय तथा सहकार्यलाई प्रभावकारी बनाउने लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश सरकार बीचमा समृद्धिलाई सघाउन साझा नीति तथा रणनीति बारेमा छलफल भएको मुख्यमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रदेशमा सञ्चालन हुने ठूला पूर्वाधार परियोजना सीमावर्ती क्षेत्रमा विकासका लागि समन्वयको हात बढाउने बारेमा पनि कुराकानी भएको छ। प्राकृतिक स्रोतहरूको साझा उपयोग र संरक्षण, प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण तथा खोज तथा उद्धार सहकार्य गर्ने बारेमा समेत चर्चा गरिएको बताइएको छ। नेकपा एमालेको पार्टी कार्यालय जग्गा विवादको मुद्दा आज पनि हेर्न नभ्याउने हुँदै स्थगित भएको छ। सर्वोच्च अदालतका न्यायाधीश दया तिल प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा तोकिएको पेशी सुनवाई हुन नसक्ने भएको हो। व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गा विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। यसअघि मङ्सिर 10 गते पनि यो विवाद न्यायाधीश दया तिल प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएर हेर्न नभ्याइने भएको थियो। यो पाँचौँ पटक हेर्न नभ्याउने भएको हो। यसअघि मङ्सिर 2, मङ्सिर 4, मङ्सिर 7 र मङ्सिर 10 गते हेर्न नभ्याउने हुँदै स्थगित भएको थियो। 2081 कार्तिक 12 गते आपतकालीन अन्तरिम आदेश जारी भएपछि पटक पटक सुनवाईको पेशी तोकिए पनि सुनवाई हुन सकेको छैन। अधिवक्ता ज्ञान बहादुर बस्नेतले एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। सुरुमा उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै सर्वोच्च प्रशासनले दरपिट गरेको थियो। दरपिट विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश दिएपछि दर्ता गरेको थियो। दर्ता भएको रिटको पहिलो सुनवाई गर्दै सुनिल कुमार पोखरेलको एकल इजलासले अन्तरकालीन आदेश जारी गरेको थियो।
शान्ति पुनर्स्थापन गृह बाँके शाखाले आर्थिक वर्ष 2080-81 298 जना महिला तथा बालबालिकाको उद्धार गर्न सफल भएको जनाएको छ। नेपालगञ्जमा आर्थिक वर्ष 2080-81 सञ्चालित कार्यक्रमको सामाजिक लेखा परीक्षणको कार्यक्रमको आयोजना गर्दै गृहले उद्धार तथा परामर्श दिएको तथ्याङ्क सार्वजनिक गरेको हो। गृहले यो आर्थिक वर्षमा 9,895 जनालाई सूचना तथा परामर्श प्रदान गरेको जनाएको छ। त्यस्तै यही अवधिमा 298 उद्धार गरिएको मध्ये 5 भारत तथा अन्य मुलुकबाट उद्धार गरिएको जनाएको छ। त्यस्तै गृहले 3 विरुद्ध मुद्दा दर्ता गरेको र 4 पीडितलाई सिप आर्जन एवं लामो अवधिको पुनर्स्थापनको लागि पठाइएको र 42 प्रहरीमा जिम्मा लगाइएको तथ्याङ्क सार्वजनिक समेत गरेको छ। मानव बेचबिखन तथा ओसार पोसारका विरुद्धमा काम गर्दै आएको शान्ति पुनर्स्थापन गृहले 252 महिला तथा बालबालिकालाई अभिभावकको जिम्मा लगाएको जनाएको छ। गृहले बाँकेको विभिन्न 5 स्थानमा आफ्नो सूचना तथा परामर्श केन्द्र स्थापना गरी मानव बेचबिखन विरुद्धको कार्यक्रम सञ्चालन गरिरहेको छ। नेपालगञ्जमा फेसियल हाउसले 25 करोड रुपियाँको लागतमा आफ्नो शाखा विस्तार गरेको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष टंकर धामी र वरिष्ठ सौन्दर्यविद तथा फेसियल हाउसकी सञ्चालिका सुषमा महराले संयुक्त रूपमा सो शाखाको शुभारम्भ गर्नुभएको छ। देशभर शाखा विस्तार गर्न योजना अनुसार यो नयाँ शाखा खोलिएको फेसियल हाउसका सञ्चालिका सुषमा महराले बताउनु भएको छ। काठमाडौँमा मुख्य कार्यालय रहेको फेसियल हाउसले पोखरा, चितवन, धनगढी, सुर्खेत लगायतको सहरमा शाखा विस्तार गरिसकेको उहाँले जनाउनु भएको छ। नेपालगञ्ज शाखाबाट फेसियल, स्किन केयर, हेयर स्टाइलिङ र सौन्दर्य सम्बन्धी अन्य सेवाहरू उपलब्ध गराउने कम्पनीले जनाएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष टंका धामीले फेसियल हाउस जस्तो प्रतिष्ठित ब्रान्डले नेपालगञ्जमा सेवा दिन थालेपछि यहाँको व्यावसायिक र सांस्कृतिक वातावरणलाई थप उत्साहजनक बनाउन सहयोग पुर्याउने बताउनु भएको छ। नेपालगञ्ज शाखा सबिना बुढा ऐर र रितेश भुजेलले सो शाखा सञ्चालनमा ल्याएका हुन्। कालिका सामुदायिक वन उपभोक्ता समूह राप्ती गाउँपालिका 2 लालमटिया दाङको 25 वार्षिक साधारण सभा शनिबार लालमटियामा सम्पन्न भएको छ। समूहका अध्यक्ष जोहर मान मियाको अध्यक्षतामा एवं राप्ती गाउँपालिकाका प्रवक्ता तथा 2 वडा अध्यक्ष पहलवान चौधरीको प्रमुख आतिथ्यतामा भएको सभा उद्घाटन कार्यक्रममा बोल्दै वडा अध्यक्ष चौधरीले पछिल्लो समय सामुदायिक वनप्रति उपभोक्ताहरूको मोह घट्दै गएको बताउनु भएको छ। वडा अध्यक्ष चौधरीले घर घरमा उपभोक्ताहरूले ग्यास तथा इलेक्ट्रिक चुलोहरूको प्रयोग बढ्दो मात्रा प्रयोग गर्ने गरेको तथा घर निर्माणको काममा समेत गैर काठ प्रयोगले पनि सामुदायिक वन प्रतिको मोह घट्न थालेको बताउनु भएको छ। उपभोक्ताहरूले कर्तव्यको पालना नगर्ने तर अधिकार मात्र माग्ने प्रवृत्तिका कारण पनि सामुदायिक वन संरक्षण हुन नसकेकाले अब त्यसका लागि नागरिकहरू जागरूक हुन जरुरी रहेको बताउनु भएको छ। हामीले उपभोग गर्ने अधिकार खोज्न पर्छ। हामीले कर्तव्य चाहिँ बिर्सिन्छौँ। अधिकार मात्रै हामीलाई वनले काठ दिएन, बल्ला पनि दिएन, दाउरा दिएन, घाँस दिएन भन्ने चाहिँ अधिकार मात्रै हामी खोज्छौँ। त्यो हामी उपभोक्ताहरूको पनि कमजोरी हो। हामीसँग प्रशस्त मात्रामा चाहिँ हामीले दाउराहरू, प्रशस्त मात्रामा हामीले घाँसहरू, प्रशस्त मात्रामा ठुल्ठुला रुखहरू चाहिँ यो वनमा बचाउन सक्यौँ भने मात्र चाहिँ हामीले जाडको आवश्यकता हाम्रो पूर्ति हुन्छ। सभामा अध्यक्षको प्रतिवेदन समूहका अध्यक्ष
जोहरमान मिया, वार्षिक प्रगति प्रतिवेदन समूह की सचिव कृष्ण पोखरेल, आर्थिक प्रतिवेदन कोषा अध्यक्ष एम बहादुर रोका मगर र पशु वृद्धाश्रम तथा गिद्ध संरक्षण केन्द्र को वार्षिक तथा आर्थिक प्रतिवेदन संयोजक शिव बहादुर राणा मगर तथा लेखा प्रतिवेदन लेखा समिति संयोजक भीमकांत भूषाल प्रस्तुत गर्नु भएको थियो। सभा उद्घाटन कार्यक्रम में सामुदायिक वन उपभोक्ता महासंघ राप्ती का उपाध्यक्ष गिरिराज पौडेल, नर्ती सामुदायिक वन समन्वय समिति की प्रतिनिधि सुषमा पांडे, रामजनदी सामुदायिक वन उपभोक्ता समूह भालुवाङ का अध्यक्ष दिल्लीराज सुवेदी, समूह का सलाहकार खुमबहादुर गुरुङ र पत्रकार ओम प्रकाश गुप्ता लगायत वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। काठमाडौँ महानगरपालिकाले विद्युतीय प्रसारण लाइन मुनि र दायाँ बायाँ मापदण्ड विपरीत बनेका संरचना हटाउन 35 दिने सूचना सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो स्वीकृति लिएर संरचना निर्माण गर्नुपर्नेमा कतिपय भवनहरू मापदण्ड विपरीत प्रसारण लाइन मुनि वा मापदण्डले तोकेको भन्दा बाहिर भएर निर्माण गरेको पाइएको भन्दै तोकिएको समयभित्र संरचना हटाउन आज सूचना सार्वजनिक गरेको हो। तोकिएको समयभित्र संरचना नहटाएर कानुन बमोजिम कारवाही अगाडि बढाउने समेत सूचनामा उल्लेख गरेको छ। रोल्पामा निर्माणाधीन झोलुङ्गे पुलको पर्खाल भत्किँदा पुरिएर आज 5 मजदुरको मृत्यु भएको छ। लुम्बिनी प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक कुबेर कठायतका अनुसार सुनछाहारी गाउँपालिका 3 गाबमामा निर्माणाधीन झोलुङ्गे पुलको टेवा पर्खाल भत्किँदा सोही ठाउँका 45 वर्षीय दजमान परियार, 31 वर्षीय ओम परियार, 40 वर्षीय सुमित्रा परियार, 27 वर्षीय आरती परियार र 66 वर्षीय देवीराम परियारको मृत्यु भएको छ। निर्माणाधीन झोलुङ्गे पुलको टेवा पर्खाल भत्किएर उनीहरू पुरिएका थिए। मौलाबाङ र बाहिरी गाम जोड्न झोलुङ्गे पुल निर्माण भइरहेको थियो। पुल निर्माणमा 7 मजदुर खटिएका थिए। पर्खाल भत्केको देखेपछि 2 भाग्न सफल भएको प्रहरीले जनाएको छ। हरेक वर्ष डिसेम्बर 1 तारिक नेपाल सहित देशभरि विश्व एड्स दिवस मनाउने गरिन्छ। एड्स अन्त्यका लागि सबैको सुनिश्चित गरौँ भन्ने नाराका साथ यस वर्ष 37 विश्व एड्स दिवस नेपालमा पनि मनाइएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार नेपालमा सन् 2023सम्ममा एचआइभी सङ्क्रमण 91% घटेको छ भने अन्य 6 देशमा बढेको तथ्याङ्कमा उल्लेख छ। रिपोर्ट। नेपालमा एचआइभीको प्रथम संक्रमण 1978 देखिएको थियो। एचआइभी र एड्स सम्बन्धी संयुक्त राष्ट्र संघीय कार्यक्रमले भने विश्वभर एचआइभी संक्रमण घट्दै जाँदा 6 देशमा उच्च रूपले संक्रमण बढ्दै गएको जनाएको छ। सन् 2010 देखि 2023 को बीचमा अफगानिस्तान, इजिप्ट, फिजी, फिलिपिन्स, पपुआ युगिनी र साउदी अरबमा एचआइभी संक्रमण 100% वृद्धि भएको एचआइभी र एड्स सम्बन्धी संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनएड्सले जनाएको छ। सन् 2010 यता विश्वमा एचआइभीको नयाँ संक्रमण हुने व्यक्तिको संख्या 39% घट्नुको साथै ज्यान गुमाउने मानिसको संख्या आधाले घट्दा समेत 6 देशमा संक्रमण र ज्यान जाने दुवै वृद्धि भएको जनाइएको छ। युएन एड्सका अनुसार अहिले विश्वमा 4 करोड मानिसलाई एड्स भएको उल्लेख गरेको छ। तीमध्ये आधा जति दक्षिणी र पूर्वी अफ्रिकामा रहेका छन्। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले विश्व एड्स दिवसको अवसरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2000 तुलनामा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले विश्व एड्स दिवसको अवसरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2000 तुलनामा सन् 2023मा 91% एचआइभीको संक्रमण घटेको जनाएको छ। केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माका अनुसार सन् 2023मा 497 मात्र नयाँ एचआइभीका संक्रमित भेटिएको जनाउनु भएको छ। सन् 2023सम्म नेपालमा 30,300 व्यक्ति एचआइभी संक्रमित रहेका थिए।
केन्द्रका निर्देशक डाक्टर शर्माले अझै 5,000 संक्रमित उपचार भन्दा बाहिर रहेको र ती संक्रमितको पहिचान गरेर उपचारमा ल्याउने प्रयास भइरहेको बताउनु भएको छ। अहिले 61 जिल्लाका 84 आरटी सेन्टरबाट एन्टिरेट्रोभाइरस भाइरस उपचार निशुल्क उपलब्ध रहेको छ। देशका सबै जिल्लामा आमाबाट उपचार हुने संक्रमण रोकथाम गर्न समुदायमा आधारित कार्यक्रम सञ्चालन भइरहेको छ। एचआईभी र एड्स दुईवटा भिन्न कुराहरू हुन्। एचआईभी एउटा भाइरस हो जसको कारणले एड्सको अवस्थामा पुर्याउँदछ। एचआईभीलाई अहिले संसारभरि नै एउटा रोग भन्दा बढी संक्रमण रूपमा हेरिन्छ। एचआईभी र एड्स दुईवटा भिन्न कुराहरू हुन्। एचआईभी एउटा भाइरस हो जसको कारणले एड्सको अवस्थामा पुर्याउँदछ। एचआईभीलाई अहिले संसारभरि नै एउटा रोग भन्दा पनि संक्रमणका रूपमा हेरिन्छ। हरेक एचआईभी संक्रमित एड्स लागेका होइनन्। आजभोलि विभिन्न सरकारी स्वास्थ्य संस्थाहरूमा निशुल्क पाइने ओखतीको नियमित सेवन र स्वास्थ्य जीवनशैली अपनाएर एचआईभी संक्रमितहरू अन्य सरह सहज र लामो जीवनको सुनिश्चितता प्राप्त गरिरहेका छन्। अन्तर्राष्ट्रिय प्रयास स्वरूप केही साङ्गठनिक संरचना खडा गरिए तर प्रभावकारी ढङ्गले समस्याको स्तरको पहिचान गर्न र स्थानीय मान्यता र व्यवहार अनुकूलित नियन्त्रणात्मक उपायहरू अवलम्बन गरिनन्। त्यसैले देशभित्र एड्स नियन्त्रण गर्न एड्सको जोखिममा रहेका भनिएका लक्षित समूहका एचआईभी संक्रमण हुने अन्तर्निहित कारणहरू समाधानार्थ सामाजिक तथा आर्थिक हस्तक्षेप गरिनु आवश्यक छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट। अब अर्थ समाचार। हिजो सकिएको नोभेम्बर महिनामा नेपालमा 1,14,000 जना भन्दा धेरै पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार नोभेम्बरमा 1,14,501 पर्यटक भित्रिएका छन्। यो अघिल्लो वर्षको भन्दा 5.4% अर्थात् झन्डै 6,000 जनाले धेरै हो। नोभेम्बरमा सबैभन्दा धेरै भारतबाट 19,915 पर्यटक आएका छन्। गएको वर्षको नोभेम्बरमा भन्दा यो वर्ष भारतबाट आउने पर्यटकको संख्यामा 18.5% कमी हो। नेपालमा बारम्बार भइरहेका गाडी दुर्घटनाको असर भारतबाट आउने पर्यटकको संख्याले देखाएको बोर्डले जनाएको छ। समग्रमा दक्षिण एसियाबाट एकै महिनामा 31,167 जना पर्यटक आएका छन्। यस्तै चीनबाट 9,498 सहित एसियाका देशबाट 24,897 जना पर्यटक नेपाल आएको बोर्डले जनाएको छ। यस्तै युरोपमध्ये सबैभन्दा धेरै बेलायतबाट 6,611, जर्मनीबाट 3,926 र फ्रान्सबाट 3,841 जना पर्यटक आएका छन्। युरोपबाट समग्रमा 26,155 जना पर्यटक नोभेम्बर महिनामा नेपाल आएका छन्। पोहोरको नोभेम्बरको तुलनामा यो वर्षको नोभेम्बरमा युरोपबाट नेपाल आउने पर्यटक 15.5% बढेका छन्। न्युजिल्यान्ड र अस्ट्रेलियाबाट 5,300 जना आएका छन्। यस्तै अमेरिकाबाट झन्डै 11,000, क्यानाडाबाट 1,984 जना पर्यटक आएका छन्। मध्यपूर्वका देशबाट 1,400 र अरू देशबाट 12,500 जना पर्यटक आएको नेपाल पर्यटन बोर्डले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गालको खाडीमा उत्पत्ति भएको चक्रवाती आँधी फेङ्गल आज तमिलनाडु र पुचुचेरीको तटमा बज्रने सम्भावना रहेको भारतीय मौसम विज्ञान विभागले जनाएको छ। तमिलनाडुको महाबलिपुरमा हिजो समुद्रमा उच्च छालहरू देखिएकामा अहिले धेरै तटीय क्षेत्रहरूमा वर्षा भइरहेको बीबीसीले जनाएको छ। राज्य सरकारले विद्यालय तथा कलेजहरूमा बिदा दिएको छ। यस्तै माछा मार्नेहरूलाई समुद्रमा नजान चेतावनी दिएको छ। आँधी तटमा बज्रने बेलामा हावाको गति 80-90 किलोमिटर प्रति घण्टासम्म रहने भारतीय मौसम विज्ञान विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। धेरै ठाउँमा अति ठूलो सम्भावना रहेको छ। तमिलनाडु र पुडुचेरीमा प्रशासनले उच्च सतर्कता घोषणा गरेको छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग क्रिकेट एनपिएलको उद्घाटन खेलमा विराटनगर किङ्सलाई 8 विकेटले हराउँदै जनकपुर बोल्टर्सले विजय सुरुवात गरेको छ।
हिजो भएको खेलमा विराटनगरले दिएको 128 रनको लक्ष्य पछाएको जनकपुर बोल्टसले 15 ओभर 3 बलमा भेटाउँदै विजय भएको हो। जनकपुरका लागि लाहिरु मिलान थाले अभिजित 75 र हर्ष ठाकरले अभिजित 29 रन बनाएका थिए भने विराटनगरका किङ्स सोल र प्रतिश जीसीले समान एक एक विकेट लिएका थिए। त्यसअघि त्रिवी क्रिकेट मैदान टस हारेर पहिलो ब्याटिङ गरेको विराटनगर किङ्स 19 ओभरमा 127 रन बनाउँदा अल आउट भएको थियो। विराटनगरका लागि मार्टिन गटिलले सर्वाधिक 55 रन बनाएको छ। जनकपुरका ललित राजवंशीले 3 विकेट लिए। यस्तै किशोर महतो र हर्ष ठाकरले 2-2 विकेट लिएका छन्। खेल समाचार सँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। चार देशका राजदूतले लिए राष्ट्रपति समक्ष शपथ, देशको हितमा काम गर्न सबैलाई आग्रह। स्थानीय तहको उपनिर्वाचन मतदान शान्तिपूर्ण रूपमा सम्पन्न, कुल 376 उम्मेद्वार चुनावी प्रतिस्पर्धा रहेको आयोगद्वारा जानकारी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्य र सुदूरपश्चिम प्रदेश प्रमुख मियाबीच भेटवार्ता, प्रदेश सरकारको भूमिकालाई अझै प्रभावकारी बनाउने बारे छलफल। भारतको तमिलनाडुमा फिङ्गल आदि आउने भारतीय मौसम विभागको अनुमान, प्रशासनद्वारा उच्च सतर्कता अपनाई उद्धारका लागि तयार हुन निर्देशन। र नेपाल प्रिमियर लिग क्रिकेट खेल हिजोदेखि सुरु, खेलको पहिलो चरणमा जनकपुर बोल्टर्सद्वारा विराटनगर किङ्स पराजित। हौस् त जी नेपाल 4K न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। अब तपाईँ सँगसँगै